इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले सीमित ठेकेदार सहभागी हुन पाउने गरी ठूलो रकमको ठेक्का निकालेको छ दर्शकवृन्द। विभागले काकरभिट्टा इनरुवा रेल ट्र्याक निर्माणका लागि निकालेको टेन्डर अनुसार केही निर्माण व्यवसायीले मात्र ठेक्कामा बोलपत्र हाल्न पाउने भएका छन्। अहिले रेल मार्ग निर्माणको काम 1 दर्जन भन्दा बढी ठेकेदार कम्पनी मात्रै सहभागी हुन सक्ने गरी विभागले ठेक्का आह्वान गरेको भन्दै चर्को विरोध हुन थालेको छ। करिब 30 अर्ब लागत अनुमानको 54वटा ठेक्का निकालेको विभागले सबैमा प्रतिस्पर्धा सीमित गराउने गरी शर्तहरू तिर्स्याइदिएको छ। विभागको यो कार्य शङ्काको घेरामा परेको छ दर्शकवृन्द। अर्बौं रुपैयाँको ठेक्कामा सेटिङ मिलाएपछि तै चुप मै चुपको अवस्था सिर्जना भएको छ। अहिले ठुलो बजेटका भौतिक संरचना निर्माणमा कसरी नीतिगत भ्रष्टाचार हुन्छ र ठेक्कामा मिलेमतो हुन्छ भन्ने एउटा भयानक प्रकरण सार्वजनिक भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले निकालेको 30 अर्ब रुपैयाँको ठेक्कामा खुल्ला मिलेमतो भएको आधारहरू फेला परेका छन्। रेलको ट्र्याकमा माटो बिछ्याउने वा भर्ने कामका लागि निकालिएको ठेक्कामा विभागले सेटिङ भएका निर्माण व्यवसायीले मात्रै भर्न पाउने गरी एउटा अप्ठ्यारो क्राइटेरिया राखिदिएको छ। यही क्राइटेरियाका कारण अब 30 अर्ब रुपैयाँका 54वटा ठेक्कामा सीमित ठेकेदारहरूको रजाई हुने पक्की भएको छ। एकदम 100% यो सेटिङ हो। यो 15 जना एउटा के हो, कानुनमा र क्याबिनेटमा लगेर 15 जनालाई नै सिधै काम दिइदिएको भए पनि हामी खुसी हुन्थ्यो। व्यवसाय हामीले किन टेन्डर सूचना गराउनु भयो, अरूले किन हामी खर्च गराउनु पर्यो? पूर्व पश्चिम रेल चलाउने सरकारको योजना अन्तर्गत नेपालको पूर्वी नाका काकरभिट्टादेखि सुनसरीको इनरुवासम्म रेलको ट्र्याक खोल्न माटो भर्ने कामका लागि असार 14मा टेन्डर आह्वान गरिएको छ। टेन्डर भर्ने कुनै पनि निर्माण कम्पनीले रेल विभागले तोकेको क्राइटेरिया पूरा गर्नुपर्छ। विभागले माटो भर्ने कामका लागि निर्माण कम्पनीले पूरा गर्नुपर्ने पहिलो शर्त छ पछिल्ला 10वटा वर्षमध्ये कुनै एउटा वर्षमा 1,45,251 घनमिटर माटो भरेर सम्पन्न गरेको हुनुपर्ने छ। माटो भरेको अनुभव पनि रेलवे निर्माण क्षेत्रबाटै प्राप्त गरेको हुनुपर्ने छ। यो क्राइटेरिया हेर्दा अन्य टेन्डरहरूमा पनि राखिने सामान्य शर्त जस्तो लाग्न सक्छ, तर यही क्राइटेरियाले 30 अर्बको ठेक्कामा सीमित निर्माण व्यवसायीहरूको मात्रै रजाई हुने बाटो खोलिदिएको छ भने खुला प्रतिस्पर्धाको बाटो पनि बन्द गरिदिएको छ। विभागले निकालेको टेन्डर शर्ती हेर्दा सबै नियम कानुन वा प्रक्रिया पूरा गरेको देखिन्छ, तर शर्तहरूले चाहिँ विभाग र केही निर्माण व्यवसायीको खुला मिलेमतो भएको देखाउँछ। जानकारहरूका अनुसार टेन्डरमा भनिएको क्राइटेरिया पूरा गर्न सक्ने नेपालका 16वटा निर्माण कम्पनी मात्रै छन्। यिनै कम्पनीहरू र विभागको मिलेमतोमा यस्तो अनौठो शर्त राखेर टेन्डर आह्वान गरिएको जानकारहरूको दाबी छ। रोडको सर्टिफिकेट भनेर खुलाउनु भयो, लास्टमा आएर चाहिँ रेल ट्र्याकको अनिवार्य हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ टेन्डर प्रक्रियामा नेटमा त्यो राखिदिनु भयो। र अहिले टेन्डर प्रक्रिया राख्दाखेरि जम्मा यो रेलको टेन्डरको ट्यागवाला मान्छे जम्मा नेपाल निर्माण व्यवसायी हामी व्यवसायी साथीहरू जम्मा 15 जना मात्रै 15 जना साथीहरू छ त्यसमा। तर रेल विभागको भने यस सम्बन्धमा बेग्लै धारणा छ। अब रेलवे भनेको कस्तो संरचना हो भनेको जस्तो प्लेन भयो, रेलवे भयो, हजारौं मान्छेले हिँड्छन् हैन, एकदम त्यसको लागि बनाउने बाटो हो। अब तपाईको जुन विज्ञ मान्छे त्यसलाई राखेर हामीले टेन्डर गरे हौ हैन। अब अरू सबै त्यसमा यो कुनै मार्केट सर्वे गरेर गरे पनि होइन, हामीलाई जे चाहिएको त्यही गरे हो हैन। हाम्रो नियम कानुन र डकुमेन्ट्सले पनि त्यही भन्छ, जुन काम जस्तो कम्प्लेक्सिटी छ त्यही हिसाब क्राइटेरिया राख्नु हैन। अब यसमा सबैलाई मिल्ने गरी क्राइटेरिया सबै राख्न मिल्छ। नेपालको हकमा रेलवे ट्र्याक निर्माणको काम बिल्कुल नयाँ काम हो। यही भएर रेलवे सम्बन्धी कामको अनुभव भएका कम्पनीहरू नेपालमा खासै छैनन्। माटो भर्ने, सम्याउने जस्ता आधारभूत कामका लागि भने नेपालमा प्रशस्तै कम्पनीहरू छन्, तर त्यही काममा समेत विभागले सीमित निर्माण कम्पनीले मात्रै प्रवेश पाउने गरी शर्त राखिदिएपछि यो प्रकरणले नेपालको निर्माण क्षेत्र तरङ्गित भएको छ। यो
त्योभन्दा पहिला चाहिँ 6वटा प्याकेज चाहिँ रोडोक्सको चाहिँ सर्टिफिकेटले रेल बनाउने, रेलको चाहिँ ट्र्याक बनाउने, अहिले बाउ बिर्सिनु भएन नि। रेल विभागले निकालेको यो रहस्यमय टेन्डरको सूचनाले विभाग मन्त्रालयदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसम्म तानिने निश्चित भएको छ। बितेको 10 वर्षमा रेलवे ट्र्याक निर्माण सम्पन्न नै गरेको अनुभव नेपालका कुनै पनि कम्पनीसँग छैन। पूर्व पश्चिम रेल मार्गको बर्दिवासदेखि निजगढसम्मको खण्डमा ट्र्याक निर्माणको ठेक्का पाएका केही कम्पनीहरूसँग माटो भर्ने कामको अनुभव चाहिँ छ। रेल विभाग गुणस्तरमा सम्झौता गर्न नमिल्ने भएका कारण विधि र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा यसपटक टेन्डर निकालिएको दाबी गर्छ। त्यो मेरो रेलवेको वर्ल्डमा जहाँ पनि टेन्डर हुँदाखेरि यही क्राइटेरिया राखेर माग्ने चलन छ हैन। त्यसले गर्दा यो अब रेल बनाउने मान्छेले नै रेल बनाउनु अलि उपयुक्त हुन्छ र यो अलिकति एकदम विशिष्ट खालको, यसमा कुनै पनि तपाईँको अलिकति पनि ड्यामेज भयो भने रेलको ठुलो दुर्घटना हुन सक्छ। त्यसैले रेल जानेको मान्छेले हामीले ल्याउन खोजिया हो हैन। तर यो जुन 15 जनाले सेटिङ गरेर त्यहाँको महानिर्देशक बलराम मिश्रजी अब असोज, मैले सुनेको कुरा असोज मसन्तभित्रमा उहाँ चाहिँ रिटायर पनि हुने, यो चाहिँ स्वीकृति गराएर यो देशलाई हानि पारेर उहाँ हिँड्नु लागेको छ। यिनलाई यो देशमा यति हानि पारेछ भने पनि यिनलाई राज्यले कुनै दिनमा यिनको पेन्सन रोक्का गरेर यिनलाई चाहिँ कुनै दिन कारबाही गर्दाखेरि यिनलाई थुन्दी कार्यक्रम पनि यो सरकारबाट मैले माग गरेको छु। त्यस्ता कम्पनीको संख्या 1 दर्जन जति रहेको जानकारहरू बताउँछन्। यो तथ्यले स्पष्ट पार्छ कि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रेल विभाग र सीमित निर्माण व्यवसायको स्पष्ट नेक्सस यो ठेक्कामा छ। यो ठेक्का रद्द नभएमा यसबाट लाभान्वित हुने निर्माण व्यवसायीहरूको सूची पनि यो टेलिभिजनले प्राप्त गरेको छ। उखानै छ नेपालीमा, काले काले मिलेर खाउँ भाले। रेलवेको टेन्डरमा पनि दुरुस्तै यस्तै भएको छ। यी टेन्डरहरू हेर्दा यस्तो लाग्छ कि ठेकेदारहरूसँग सल्लाह गरेर उनीहरूकै सुझाव मानेर रेल विभागले औपचारिकता पुरा गर्न मात्रै टेन्डर आह्वान गरेको छ। ठेक्का लिने र ठेक्का दिने नै एउटै कित्तामा उभिएपछि अब कसको डर, कसको भर? अहिलेसम्म देखिएका परिदृश्यले अनियमितता गर्न सरकारी निकायले नीतिमै चलखेल गरेको हो भन्ने पनि देखाउँछ। यो प्रपञ्चमा कसको के पर्छ देखाउने छौँ यो छोटो ब्रेकपछि। एक अर्ब होइन, 2 अर्ब होइन दर्शकबिन्द, 30 अर्बको ठेक्कामा आफ्ना ठेकेदारले भनेको एउटा मात्रै शर्त राख्न सक्दा पनि खेल अर्कै कित्तामा पुग्छ। यहाँ प्रतिस्पर्धालाई त फगत एउटा दुनियाँ हँसाउने नौटङ्कीमै सीमित राखिदिएको छ। दर्शकहरू, दुनियाँले देख्दा प्रतिस्पर्धा जस्तो लाग्छ, तर यस्ता ठुला योजनामा कुनै प्रतिस्पर्धा नै हुँदैन। यस्तो सेटिङ 1 जना वा 2 जना ठेकेदारको बलबुताले भ्याउँदैन। यहाँ त 16 जना ठुला ठेकेदार एक भएर ठुलो र धेरै ठुलो सेटिङ गरेको पाइन्छ। आखिर को हुन् ती स्पेशल सेटिङ? अर्बका 54वटा ठेक्का 16वटा ठुला निर्माण व्यवसायको पोल्टामा पार्ने गरी शर्त राखेर रेल विभागले टेन्डर खोलेपछि अहिले आम चासो ती प्रभावशाली निर्माण कम्पनीहरू कुन होलान् भन्नेमा छ। रेल विभागलाई हातमा लिएर आफूहरूले मात्रै ठेक्का पाउने गरी टेन्डर निकाल्न लगाउनेहरूमा केही सांसद ठेकेदार, केही नेता ठेकेदारहरू पनि छन्। त्यो निर्माण व्यवसायीहरू अथवा सप्लायर्सहरू अथवा कन्सल्टेन्टहरू क्लाइन्टसँग भेट्न जान्छन्। क्लाइन्टसँग भेटेपछि ल मेरो यो छ भनेपछि मैले क्राइटेरिया बनाउने हो भने कसरी हुन्छ भने मैले तपाईलाई काम पार्नुपर्छ भने तपाईको के छ त तपाईलाई मिल्ने खालको चाहिँ म क्राइटेरिया बनाउँछु। जस्तै तपाईले एउटा मैले घोडा किन्नु छ भने घोडाको चाहिँ पुच्छरमा एउटा चाहिँ सेतो फुर्को चाहिन्छ भनेर तपाईको त्यही घोडा छ, त्यो घोडा मैले किन्न पर्छ भनेपछि बाहिर त्यो घोडा 10,000 मा पाइन्छ। अब म के गर्छु, त्यो घोडा 50,000 को रेट राख्छु र त्यसपछि अब कसैका त्यो घोडा हुँदैन, तपाईसँग मात्रै हुन्छ। तपाईसँग मात्रै भएपछि के भने 50,000, अब 10,000 मा पाउने घोडा के भयो त? घोडा त आखिर जुन घोडा लिए पनि समस्या पर्ने कुरो केही पनि होइन। आखिर काम चढ्ने काम उसो एउटै काम हो। तर के भयो त भन्दाखेरि
पुच्छरमा चाहिँ सेतो फुर्को भएको घोडा भन्नासाथ त के भयो भने तपाईँको मात्र घोडा मिल्यो, अरूले त्यो चाहिँ 5 जन्म दिन्छु भन्दा नि पाएन। नेपाली काङ्ग्रेसको आडमा ठेक्का हत्याउँदै काङ्ग्रेसकै सांसद बन्न सफल भएका दोलखाका समानुपातिक सांसद हुन् जीत छिरिङ लामा। विभागले निकालेको टेन्डरमा यी माफिया ठेकेदारहरूले पनि ठेक्का पाउने निश्चित रहेको छ। जसको हातमा डाडु पन्यु छ उनीहरूले चाहिँ कसरी त्यसलाई चाहिँ आफ्नो पक्षमा एउटा राम्रो उद्देश्यले पनि बनाएको हुनसक्छ नियम बनाउने बेलामा, तर त्यो नियमलाई चाहिँ उनीहरूले आफ्नो हातमा डाडु पन्यु कसरी लिने र कसरी त्यसबाट फाइदा लिने त्यसरी त्यसलाई अपव्याख्या गरेर चाहिँ अपव्याख्या गर्ने प्रवृत्ति एकदम हावी छ। यति मात्र होइन, काङ्ग्रेसका सांसद बहादुर सिंह लामा लगायतका प्रभावशाली ठेकेदारहरू यो मिलेमतोमा जोडिएका छन्। नेता, सांसद, मालिक रहेका निर्माण कम्पनीहरूले यस अघि पनि विभिन्न समयमा सेटिङमा ठेक्का हत्याउने गरेको समाचारहरू नबाहिरिएका होइनन्। यी बाहेकका कम्पनी पनि नेपालमा नाम चलेका वा प्रभावशाली व्यक्तिहरूले सञ्चालन गरेका कम्पनीहरू नै छन्। मिलेमतोको ठेक्का पाउने कम्पनीहरू यस्तो छ दर्शकवृन्द। लामा कन्स्ट्रक्सन सञ्चालक सांसद जीत छिरिङ लामा, शर्मा एन्ड कम्पनी सञ्चालक रमेश शर्मा, तुदी कन्स्ट्रक्सन सञ्चालक ऋषि सुवेदी, रसुवा कन्स्ट्रक्सन सञ्चालक सांसद मोहन आचार्य, हिमडुङ एन्ड थोकर सञ्चालक सांसद बहादुर सिंह लामा, कन्ट्याक्ट कन्स्ट्रक्सन सञ्चालक मधुसूदन भण्डारी, सन्तोषी निर्माण सेवा, एपेक्स निर्माण सेवा, गजुरमुखी निर्माण सेवा, पीएस कन्स्ट्रक्सन, रोशन कन्स्ट्रक्सन, रौताह कन्स्ट्रक्सन, लुम्बिनी कन्स्ट्रक्सन, गोल्डेन गुड कन्स्ट्रक्सन र आशिष निर्माण सेवा। यी यस्ता निर्माण कम्पनीहरू हुन् जसले आफ्नो स्वार्थ र फाइदाका लागि नेपालको कानुन नै फेरबदल गरिदिने ताकत राख्दछन् भन्ने गरिन्छ। ठेकेदारहरूको स्वार्थ पूरा गर्न र गराउन उनीहरू आफै कानुन बनाउने ठाउँमा पनि पुगेका छन्। उनीहरूले कानुन त्यसरी मात्रै बनाउँछन् जसरी बनाउँदा उनीहरूको हित हुन्छ। विकास निर्माण भन्ने कुरा त त्यस्तै उस्तै हो। कार्डेनिङ भएको छ, उहाँहरूको सहमति भयो भने कार्डेनिङ हुँदैन, सहज हुन्छ। उहाँहरूको सहमति भएन भने बाहिर बसेकोले कार्डेनिङ भन्छ। सबै ठेक्का चाहिँ जति प्रतिस्पर्धा नभएको दिनसम्म कार्डेनिङ हुन्छ, प्रतिस्पर्धा भएको प्रतिस्पर्धा भयो त मिलेर जसले पाउनुहुन्छ उहाँहरू एकदम समावेश हुन्छ, जसले पाउनुहुन्छ अनि उहाँहरूको विरोध हुन्छ। हरेक संशोधन नगरिकन क्लास 40 नभएसम्म गुनासो पनि कम हुँदैन र कार्डेनिङ भएको छ। संस्थागत भ्रष्टाचारको संस्थागत भ्रष्टाचार भएकै अहिले पनि केही ठेकेदारहरू सांसद छन् दर्शकबिन। निर्माण क्षेत्रका यस्ता माफियाहरूको हातले सार्वजनिक खरिद ऐन संशोधनको ड्राफ्ट लेखियो भने कस्तो बन्ला। यो देशमा त शिक्षाका माफियाले शिक्षा नीति बनाउँछन्, कालो बजारियाहरूले कालो बजार नियन्त्रण ऐन संशोधन गर्छन् र मृगौला तस्करहरूले अस्पताल नै चलाउँछन्। निर्माण क्षेत्रमा पनि दुरुस्तै यस्तै देखिएको छ। यसपटक 30 अर्बका 54 ठेक्का दिने प्रकरणमा खुल्लम खुल्ला मिलेमतो गर्न शर्त राखिएपछि विरोध सुरु भइसकेको छ। पहिला 6वटा प्याकेज चाहिँ रोडोसी सर्टिफिकेटले हाम्रो साथीहरूले काम गर्नुभयो। अहिले चाहिँ आएर किन रेलको चाहियो? हाम्रो रोडोसी सर्टिफिकेट हुनुपर्छ भन्ने हाम्रो माग हो। यस सम्बन्धमा उजुरी आय अनुसन्धान गर्ने प्रतिबद्धता सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। यसपटक रेल विभागले 54वटा ठेक्काका लागि टेन्डर निकालेको छ। सन् 2019 जुनमा निकालेको यस्तै प्रकृतिको 8वटा ठेक्का पनि यस्तै किसिमको शर्त राखी मिलेमतोमा यी नै 16वटा निर्माण कम्पनीहरूले हात पारेका छन्। यो 16वटा निर्माण कम्पनी बाहेक अन्य निर्माण कम्पनीहरूको व्यापक विरोधका बावजुद पनि रेल विभागले यी ठेक्काहरू यही साउन 17मा खोल्दैछ। मेलम्ची खानेपानी आयोजनाको सडक निर्माणमा अनियमितता गरेको भनेर जेल गएका ठेकेदार हुन् जीत छिरिङ लामा। दर्शकबिन, जीत छिरिङ लामा विवादित ठेकेदार लामा अहिले 3 करोड नेपालीको भाग्य लेख्ने ठाउँ अर्थात् प्रतिनिधि सभामा सांसद नै छन्। उनको कर्मले उबेला शेरबहादुर देउबा र प्रकाश मान सिंहलाई समेत हिरासतको वास बसाएको थियो। अहिले यिनै लामा 30 अर्बको रेलवेको ठेक्कामा मुछिएका छन्। यो समस्त प्रकरणको मास्टर माइन्ड लामा नै हुन् भन्ने गरिन्छ। चर्चा यस्तो छ, लामा स्वयं पनि भन्छन् लामाले सबै खायो भनेर लेखिदिनुस् न, केही फरक पर्दैन मलाई। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। रेलवेको यो टेन्डर अहिले नै विवादित भइसकेको छ। निर्माण व्यवसायी महासंघ नै यो प्रकरणमा मुछिएको छ। महासंघले आफ्नो भाग पाएपछि
चुपचाप यो नीतिगत भ्रष्टाचारमा आँखा कान नाक भए जति जे थुन्न मिल्ने हो त्यो सबै थुनेर बसेको छ र मुख नखोल्ने गरिरहेको आरोप उसमाथि लाग्ने गरेको छ। महासङ्घका अध्यक्ष रवि सिंहले देशभरकै ठेक्कामा यस्तै खालको सेटिङ हुने गरेको स्वीकार पनि गरेका छन्। खुल्ला स्वच्छ प्रतिस्पर्धा हुनै छाडेको उनी आफै पनि स्वीकार गर्छन्। धेरैले भनिसकेका छन् रेलवेको टेन्डरमा खेल भयो, झेल भयो, तर यो देशका जिम्मेवार निकायहरू कुम्भकर्ण झैँ मस्तसँग निदाइरहेका छन्। सेवा वा वस्तु खरिद गर्दा सरकारी निकायले सार्वजनिक खरिद ऐन पालना गर्नुपर्छ। यही नियमको अधीनमा रहेर सार्वजनिक खरिद गरिनुपर्छ। आश्चर्य नमाने पनि हुन्छ, खरिदमा चलखेल गर्नकै निमित्त यो सरकार गठन भए ता यो सार्वजनिक खरिद नियावली पटक पटक संशोधन गरिएको छ। अहिले पनि सार्वजनिक खरिद ऐनले निर्दिष्ट गरेका प्रावधानहरूलाई औपचारिक रूपमा पूरा गर्ने तर भित्रै सेटिङ गर्ने काम रेल विभाग मार्फत भएको छ। तपाईँ हामीले ख्याल नगरेर मात्रै हो, अन्यथा हरेक ठुला टेन्डरमा पहिले नै सेटिङ भइसकेको हुन्छ। केही सीमित फर्मलाई मात्रै सर्टलिस्ट गर्ने, त्यो भएपछि के हो भन्दाखेरि ती सीमित सर्टलिस्ट केही फर्म मात्रै भए उनीहरूलाई काम पनि बाँड्न पाइयो। जस्तै 5-7वटा प्याकेज छ भने 5-7वटा फर्म मात्रै सर्टलिस्ट गरिदिएपछि के हो भने तिनीहरू आफूमा मिलेर गर्न पाइयो, घट्न परेन, इस्टिमेट हाई गर्न पाइयो। त्यसपछि सेड्युल इस्टिमेटमा गरिसकेपछि क्लाइन्टको पनि के हुने भयो त स्वार्थपूर्ति हुने भयो र सम्बन्धित काम गर्ने निर्माण व्यवसायको पनि स्वार्थपूर्ति हुने भयो। यो किसिमको चाहिँ यहाँ मात्र होइन, अहिले हरेक क्षेत्रमा र ठुला निर्माणमा असाध्य छ। मोरङको विराट चोकदेखि गिनाघाटसम्मको सडक निर्माणमा सीमित व्यक्ति तथा फर्मलाई मात्रै समावेश हुने गरी खरिद प्रक्रिया अघि बढाइएको भनेर त सार्वजनिक खरिद अनुगमन कार्यालयमा एक उजुरी नै परेको थियो। उता माथिल्लो मुस्ताङमा पदमार्ग निर्माणमा समेत उटपट्याङ शर्त राखेर टेन्डर निकालिएको थियो, जसमा ढुङ्गाको गाह्रो लगाउने कामको अनुभव, काठको काम गरेको अनुभव आदि खोजिएको थियो। नेपालका निर्माण व्यवसायीहरू अब ढुङ्गाको गाह्रो, काठको कामको अनुभव खोजिरहनु पर्ने स्तरबाट माथि उठिसकेका छन्। तर यस्तो कामको पनि प्रमाणपत्र खोजेर आफूले चाहेको निर्माण कम्पनीलाई दिन यस्तो शर्त राखिएको भन्ने कुरामा कुनै शङ्का छैन। त्यो निर्माण व्यवसायीहरू अथवा सप्लायर्सहरू अथवा कन्सल्टेन्टहरू क्लाइन्टसँग भेट्न जान्छन्। क्लाइन्टसँग भेटेपछि ल मेरो यो छ भनेपछि मैले क्राइटेरिया बनाउने हो भने कसरी हुन्छ भने मैले तपाईँलाई काम पार्नुपर्छ भने तपाईँको के छ त तपाईँलाई मिल्ने खालको चाहिँ म क्राइटेरिया बनाउँछु। जस्तै तपाईँले एउटा मैले घोडा किन्नु छ भने घोडाको चाहिँ पुच्छरमा एउटा चाहिँ सेतो फुर्को चाहिन्छ भनेर तपाईँको त्यही घोडा छ, त्यो घोडा मैले किन्न पर्छ भनेपछि बाहिर त्यो घोडा 10,000मा पाइन्छ। अब म के गर्छु, त्यो घोडा 50,000 रेट राख्छु र त्यसपछि अब कसैका त्यो घोडा हुँदैन, तपाईँसँग मात्रै हुन्छ। तपाईँसँग मात्रै भएपछि के भने 50,000, अब 10,000मा पाउने घोडा के भयो त? घोडा त आखिर जुन घोडा लिए पनि समस्या पर्ने कुरो केही पनि होइन, आखिर काम चढ्ने काम उसो एउटै काम हो। तर के भयो त भन्दाखेरि पुच्छरमा चाहिँ सेतो फुर्को भएको घोडा भन्नासाथ त के भयो भने तपाईँको मात्र घोडा मिल्यो, अरूले त्यो चाहिँ 5,000मा दिन्छु भन्दा नि पाएन। भौतिक पूर्वाधार विकासका लागि सरकारसँग ठुलो धनराशि हुन्छ। त्यस्तै किसिमको ठेक्काहरू हात पार्दै अकुत पैसा कमाएर ठेकेदारहरू आफै राजनीतिमा प्रवेश गर्छन्। पैसाकै बलमा राजनीतिक दललाई प्रभाव पारेर संसददेखि मन्त्रीसम्म बन्छन् अनि उनीहरूले त्यस्ता कर्मचारीहरूलाई आफ्नो मन्त्रालयमा वा काम लिनुपर्ने अर्को मन्त्रालयमा आफू अनुकूलका कर्मचारीको सरुवा गराउन थाल्छन्। नयाँ मन्त्री नियुक्त भएर आएपछि उनीहरूले आफू अनुकूलका सचिव ल्याउन खोज्नुको रहस्य पनि यही हो। आफू अनुकूलका महानिर्देशक सचिव जस्ता प्रभावशाली कर्मचारीहरू ल्याउँदा त्यस्तै ठुला आयोजनामा आफूलाई फाइदा हुने गरी क्राइटेरिया राखेर टेन्डर आह्वान गर्न पाइने, आफ्नो सेवा गर्ने ठेकेदारहरूलाई ठेक्का मिलाइदिन पाइने भएपछि निर्माण क्षेत्रमा अनेक प्रकारका विकृतिको प्रवेश पनि पाउँछ। निर्माण क्षेत्रमा अनेक प्रकारका विकृतिले प्रवेश पनि पाउँछन्। अधिकांश ठेकेदारहरूको हिमचिम राजनीतिक दलका नेताहरूसँग अनिवार्य जस्तै छ। प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारको मुखै हेर्दिन भन्ने गर्छन्। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता पनि उनको मन्त्र नै हो। ठुला र नीतिगत भ्रष्टाचार हुने भनेको यस्तै ठुला खरिदका क्रममा हो। नीतिगत भ्रष्टाचार समेत नियन्त्रण गर्न सरकारले सार्वजनिक खरिद अनुगमन कार्यालय
खडा गरेको छ। यो कार्यालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै मातहतमा राखेका छन्। अब आम चासो छ 30 अर्ब रुपियाँको ठेक्कामा प्रतिस्पर्धा खुम्च्याएर करोडौं रुपियाँ बढी लागत बनाएर ठेक्का दिन लागि यो प्रकरणमा प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्ला। 150 हामी निर्माण व्यवसायलाई अट्ने प्याकेजहरू छ। यो 16 जनालाई 15 जनालाई चाहिँ हामीहरूले हुँदैन, यो 15 जनालाई मात्र चाहिँ यो काम हुँदैन र यो देश राष्ट्रको लागि राष्ट्रिय पैसामा नेपालको एउटा राष्ट्रिय गौरवको प्रोजेक्टलाई एउटा रेल आउन जस्तो कुरालाई हामीले विरोध गरेको होइन र हामीले यो सबैजना निर्माण व्यवसायहरूले काम पाओस्। हामी 150 जनाले काम पाउँछ। हामी 3-3 जना अहिले नेपाल सरकारको नियमअनुसार हामीले एउटा प्याकेजमा 3 जना जानु पाइन्छ। 54 वटा ठेक्कामा 16 वटा कम्पनीले मात्रै प्रतिस्पर्धा गराउने हो भने अधिकांशले अधिकतम मूल्यमै ठेक्का पाउँछन्। यसरी अन्य निर्माण कम्पनीहरूलाई सहभागी नै हुन नपाउने गरी क्राइटेरिया रेल विभागले सार्वजनिक गरेको छ। यति ठूलो खरिद बिक्रीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेगमाङको भूमिका के होला त? सडक चिल्ला बनाएको भनेर बेला बखत प्रचार गरिरहेका मन्त्री नेगमाङ यति ठूलो नीतिगत भ्रष्टाचारमा बोल्छन् कि बोल्दैनन्, हस्तक्षेप गर्छन् कि गर्दैनन्, हेर्न बाँकी नै छ। कालोपत्रेमाथि कालोपत्रे भइरहँदा बानेश्वरको सडकमा ट्र्याक सुट लगाएर अनुगमन गर्न आइपुग्ने मन्त्री नेगमाङ अन्तर्गतकै रेल विभागमा 100औं व्यवसायीहरूलाई प्रतिस्पर्धा नै गर्न नदिने गरी क्राइटेरिया राख्दा उनी कहाँ सुतेर बसिरहेका छन् त? सार्वजनिक यातायातमा व्याप्त सिन्डिकेट हटाउने सरकारको योजनाका महादुश्मन भनेर आलोचित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व मन्त्री रघुवीर महासेठलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेपछि नेगमाङको भाग्य चम्केको हो। यसरी चम्केको भाग्यमा मन्त्री नेगमाङ सहित ती 54 ठेकेदारको रेखा कोरिन लागेको हो। भौतिक पूर्वाधार मन्त्री नेगमाङको भाग्यको खाता खुलिसकेको छ। यो खातामा जीप छिरिङ लामा लगायत स्पेशल 16ले भाग्य रेखा कोरिदिन लागेका हुन् त? होइनन् भने मन्त्री नेगमाङको आँखा यता पनि परोस्। आफ्नै आँखा अगाडि अरबौंको ठेक्कामा भएको सेटिङ टुलु हेरिरहने कामका लागि उनलाई त्यो पदमा राखिएको होइन। कालोपत्रेमाथि गरिने कालोपत्रेको गुणस्तर हेर्न नयाँ बानेश्वर पुग्ने मन्त्रीले यता पनि नजर लगाइदिए हुन्थ्यो अलिकति भए पनि। जहाँ जान नै आवश्यक छैन त्यहाँ स्टन्ट गर्न पुग्ने अरबौंको खेल आफ्नै आँखा अगाडि भइरहँदा मौनता साध्ने नाटक चाहिँ मन्त्रीज्यूले कम्तीमा नगरिदिनु होला, यति बिन्ती गर्छौँ हामी। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।